हाल काठमाडौँ उपत्यका सहित देशैभरका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यसले देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान जस्ता समस्याहरू निम्ताएको छ। शुक्रबार बिहानैदेखि परिरहेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोका कारण जनजीवन प्रभावित हुनुका साथै देशभरका 7 राजमार्ग अवरुद्ध भएका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार तमोर कोरिडोरको चतरा, मूलघाट, माझीटार, अमरपुर, गणेशचोक सडक, पृथ्वी राजमार्गको नौबिसे, मुगलिङ, पोखरा सडक, मध्य पहाडी राजमार्गको सिन्धुली खण्ड अवरुद्ध हुँदा 342 राजमार्ग एकतर्फी मात्र सञ्चालन भइरहेका छन्। लगातारको वर्षाले मुख्य राजमार्ग मात्र नभई पहाडी भेगका कतिपय ग्रामीण सडकहरू समेत अवरुद्ध भएका छन्। यसै गरी मौसममा आएको खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाहिर दुवै उडान प्रभावित भएको छ। नागरिक उड्डयन तथा प्राधिकरणका अनुसार शुक्रबार आन्तरिकतर्फ जनकपुर, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थलमा मात्रै उडान भएको छ भने भद्रपुर, सिमरा, भरतपुर, पोखरा र सुर्खेत विमानस्थलमा शुक्रबार कुनै पनि उडान भएन। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा भइरहेको सडक तथा भवन निर्माणका कार्यहरू पनि ठप्प बनेको छ। वर्षाका कारण खोला, नाला र नदीहरूमा जलस्तर बढेको छ भने तटीय क्षेत्रमा बस्ने नागरिकहरूलाई सचेत हुन आग्रह गरिएको छ। यसै गरी अविरल वर्षाले मुलुकभरका किसानहरूको चिन्ता बढाएको छ। विशेष गरी अहिले धान काट्ने समय भएकाले धान बालीमा ठूलो असर पर्छ भन्ने चिन्ता किसानहरूमा छ। मौसम पूर्वानुमान महाशाखाले पनि आइतबारसम्म भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले यातायात, पर्यटन, कृषि, स्वास्थ्य लगायतका क्षेत्रहरूमा प्रभाव पर्ने हुँदा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी अब अहिले यात्रा गर्दै हुनुहुन्छ, मानिसहरू यात्रा गर्दै हुनुहुन्छ भने या विशेष गरी जोखिम चाहिँ यातायात क्षेत्रमा अनि कृषि क्षेत्रमा अहिले विशेष जोखिम चाहिँ त्यो क्षेत्रमा रहेको छ भने अरू क्षेत्रहरूमा पनि एकदमै प्रभाव रहेको छ। किनभने दुई दिन चाहिँ मौसम एकदमै खराब नै हुने देखिन्छ, भारीदेखि धेरै भारी वर्षा त्यो हुँदाखेरि चाहिँ बाढी पहिरोको जोखिम एकदमै धेरै नै रहेको छ त्यो बेलामा चाहिँ। अनि यो पर्यटन, हवाई यात्रा अनि त्यसै गरी पर्यटकहरूमा अनि हवाई सेवामा, यातायात सेवामा, कृषि, स्वास्थ्य सबै क्षेत्रहरूमा नै दैनिक जनजीवनमा नै प्रभावित हुने विशेष गरी अनि अहिले चाहिँ धानबाली भित्राउने समय भएको छ, त्यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा पनि एकदमै प्रभाव पर्ने चाहिँ देखिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बङ्गालको खाडीमा बनेको न्यून चापीय प्रणालीका कारण आगामी 2 देशका 56 जिल्लाहरूमा लगातार पानी पर्ने सम्भावना देखिएको छ। यस्तै दशैंको मुख्य दिनहरूमा मौसममा सुधार आउने सम्भावना भए पनि पहाड र तराईका बाढी प्रभावित स्थानहरूमा अझै केही दिन जोखिम कायमै रहने महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।